हामी निरन्तर रूपमा नियमित रूपमा चरणबद्ध र हामी निर्णायक आन्दोलनको समयमा छौँ, त्यो तयारी गरिरहेछौँ। काठमाडौँमा फागुन 20 गतेको आन्दोलनमा अब राजा ज्ञानेन्द्र सडकमा आउँछन् त? होइन, राजा त तयार भइसक्यो नि भने राजा तयार नभए मेचीपुलमा पुगेर मेची कार्यक्रममा अनि वक्तव्य अस्तिको देख्नु भएन, दलहरूले राष्ट्रदा बिच सहकार्य गर्ने विकल्प छैन, त्योभन्दा के भन्नु के तयार हुने? त्यो त राजा बोलेनन् बोलेनन् भन्ने जुतियाहरू अनि किन साथ दिन त अहिले हामी त मर्न तयार छौँ भने पुलिस देखेर भाग्ने हजुरको चाहिँ बेन देखेर हाटाडा पारेर छिर्ने मान्छे के काम? लड्न भिन्न प्रतिबद्ध कठिन राम्रो पनि त मरे मरिन्छ कि मलाई मार चाहिँ कि युद्ध हामीले भनेको माग पुरा भएपछि हामी मैदान छोड्छौँ। मसँग पैसा थियो, म उद्योगपति व्यापारी थिएँ, म तपाईँको प्रधानपञ्चको छोरो थिएँ, म मन्त्री भइसकेको थिएँ, मेरो उमेर 50 वर्ष 40 वर्ष भएको थियो भने आज सायद दुर्गाप्रसाद जन्मिँदैन कि, किनकि त्यो सबै साथीभाइहरू मसँग पैसा छ भने पछि लाग्थ्यो कि, अन्त कतिको त दुर्गाप्रसाद पछि पैसा छ पछि लगाएको छ, नत्र भिजन मिसनमा त हामीमा के कमी छैन, हामीले गरेका काममा कुन छल कपट कहाँ धोका दिएछौँ कहाँ विश्वासघात गरेका छौँ, तर दुर्गाप्रसादले जे गरेछ एकदम राम्रो काम रहेछ हेर्नुहोस्, होइन यसमा चाहिँ मेरो पूर्ण साथ छ समर्थन छ हेर्नुहोस्, होइन प्रचण्डले राजा मुद्दा बोक्दा पनि म साथ दिने मान्छे हो, धेरै मान्छे मर्नबाट बचेछ हेर्नुहोस्, आत्मदाह हत्याको चाहिँ गरेका छैनन्, आत्मदाह गरेका छैनन्, बिखा होइन झुन्या होइनन्, किनकि दुर्गाप्रसादको कारणले पनि धेरैको लिलाम भएन, तनाव प्रचार कम आएको छ हेर्नुहोस्, यो चाहिँ मैले पनि बुझेको छु हेर्नुहोस्। दुर्गाप्रसाद साँच्चै कि राजावादी भएका हुन् त भने कि उहाँको आँखाको पट्टि र कानको ठेडी खुल्यो होला कि, नोकरको सङ्गत कति गर्नु बरु एउटै मालिकको सङ्गत गर्नु भनेर लाग्नु होला कि, दुर्गाप्रसादले फन्डिङ गरेको आन्दोलन हो त? होइन त्यस्तो होइन, हाम्रो कुनै पनि सम्भावना छैन, दुर्गाले मेचीबाट सुरु गरे तपाईँले रूपन्देहीबाट सुरु गरे, मैले उहाँलाई भेटे पनि छैन हेर्नुहोस्। अनि तपाईँहरू किन सँगै जोडिन नसक्नु भएको त? सँगै त मैले भनिहाल्छु हेर्नुहोस्, बारम्बार भन्छु हामी निर्णायक आन्दोलनमा हजुरको खोला खहरे झर्ना जति बगे पनि समुद्रमा गएर मिसिने हो, त्यो भनेको काठमाडौँ हेर्नुहोस्, काठमाडौँको आन्दोलनमा हामी 20 गतेदेखि सँगै हुन्छौँ, सँगै छौँ, श्रीपाल महाराज राज ज्ञानेन्द्र बिरको साधव सरकार चाहिँ राजगद्दीमा बस्ने बेलासम्ममा धेरै राजावादी र कमल थापा जस्ता गणतन्त्रवादी भन्छन् कि, दुर्गा प्रसाद जस्ता गणतन्त्रवादी धेरै राजावादी भन्छन् कि, गणतन्त्रवादी धेरै राजावादी भन्छन् हेर्नुहोस्, जस्तै विप्लव वैद्य बिजुक छे जस्ताहरू राजावादी धेरै गणतन्त्रवादी भन्छन्, राजा राजगद्दीमा बसेपछि हेर्नुहोस् धेरै राजावादीहरू कोही मेची पारी हुन्छन् कोही महाकाली पारी हुन्छन्, ए अहिलेका नेता भनौँदाहरू हजुरको सरकार हामी काजमा गएको थियौँ भने खुट्टा ढोगेर खान्छ हेर्नुहोस्, यिनीहरूले खान्छन् खुट्टा ढोगेर खान्छन्, यिनीहरूसँग दिमाग छ नि त, राजनीति चरित्र छ नि तिनीहरू, केपी ओलीले संसद विघटन गर्दा पनि तपाईँहरू बाहिर निस्किनु भयो, अहिले पनि केपी ओलीलाई राष्ट्रपतिमा समस्या पर्दैछ तपाईँहरू बाहिर निस्किनु भएको होइन, त्यो बाहिर तपाईँहरू ओलीकै प्यादा हो भन्नु थाल्छ, यस्तो हामीले पहिला गरे हो कि, हामीले गरेपछि उहाँले यो संसद विघटन गराए हेर्नुहोस्, हामीले घोडा टेक्न बाध्य पारे हो, केपीसँग हाम्रो कसरी सम्बन्ध रहनु हेर्नुहोस्, उनले हिजो अस्ति भर्खर गाली गरिरहेछन्, 240 वर्ष राष्ट्रताले के गरे भनिरहेको छ हेर्नुहोस्, दुर्गा प्रसाद त मैले भेटेको छैन भने हाम्रो केपीसँग कुन सरकार कुन काम हुन्छ हेर्नुहोस्, तब जब ओलीलाई सङ्कट पर्छ नि तब तब राष्ट्र संस्था कुरा अगाडि आउँछ, हामीले सङ्कट परेको भयो आएन, त्योभन्दा अगाडि तपाईँहरू बोल्नु भएन होइन, आन्दोलनमा उत्रिनु भएन होमिनु भएन, जब सडक खाली थियो नि मैदान खाली थियो तपाईँहरू आउनुहुन्न कि, जब मैदान भरिन्छ नि अनि तपाईँहरू इन्टरप्ट गर्नुहुन्न, हिजो हामीले गरेको त तपाईँको करिब 1 महिना हुन लागिसक्यो, लिङ्गदेनको पछाडि दौडिनेवालाहरू एकदम आज तपाईँको दुर्गा प्रसादको पछाडि दौडेको, लिङ्गदेनको पछि मात्रै दौडेनन् कि, बालनपछि पनि दौडेको थिएँ ती मान्छेहरू, ज्ञानबहादुर साहिब पछि लागेको थिएँ होइन, सबै पछि लागे नि, अब नेपाललाई नेपाली पनि पछि लागेको थिएँ, घुम्दै फिर्दै हजुर यहाँ पुगेका छन्, भोलि फेरि दुर्गा प्रसन्न असफल भएर मानव कसैले कहाँ खाल्टामा हाल्दै फसाइदियो भने हेर्नुहोस् फेरि अर्को को जन्माउँछ फेरि त्यति पछि लाग्छ, यिनीहरूले यी यी चरित्र भएकोले दुर्गा प्रसन्न फसाउँछ हेर्नुहोस्, अनि मलाई दुर्गा प्रसन्न यहाँ सजग हुन आवश्यक छ, दुर्गा प्रसाद सतर्क हुन आवश्यक छ हेर्नुहोस्, दुर्गा प्रसादलाई त के फसाउला नि त, होइन यी चुतियाहरूले फसाउँछ कि हेर्नुहोस्, अनि दुर्गा प्रसादले फसाउला नि फसाउँदैन, होइन राजन लिङ्गदललाई चाहिँ तपाईँको लेगो उचाल्ने पछाडि काम यिनीहरूले गरे होइन, कमल थापा र दुर्गा चाहिँ हाम्रो राय लिङ्गदल कारणले म सन्तोष राजावादी भएँ कि, मेरो ठाउँमा कोही थियो भने कि खाडी मुलुक भाषिन्थ्यो कि घरसम्म गरेर बस्थ्यो हेर्नुहोस्, कि सानो व्यापार व्यवसाय गरेर बस्थ्यो कि, त्यो मैले इख लिएर हिँडेँ यहाँ पुगेँ क्या हेर्नुहोस्, राप्रपा र रासोपा त सक्यो त अनि अब अझै तालो पनि फुटाइदिन्छ, अब कुन सरकारमा जाने, अझै फुटाएर तपाईँको चाहिँ काङ्ग्रेस र माओवादीको सरकारमा जान सक्छन्, यिनीहरू अझै फुटाइन सक्छ हेर्नुहोस्, अझै फुट्न सक्छ, फुटाउन सक्छ हेर्नुहोस्, नभए विशेष माध्यम बोलाएर हटाउन सक्छन्, लिङ्गदेनलाई राष्ट्रपति चुनावमा भोट हाल्नु लिनु नोकल्नु हेर्नुहोस्, थाहा हौ कि भाथाउँ भा र साँच्चै के गर्छन् होला है, अब राजालाई भोट हाल्ने कि राष्ट्रपतिलाई भोट हाल्ने त, होइन उनीहरूले त गणतन्त्र स्वीकारेर गएको हो नि सर, प्रचण्डको समर्थक बसे होइन, त्यति त काम त बरु कमल थापा पनि गरेको थिएन, अनि त्यो जुन ऱ्याली आन्दोलन कार्यक्रममा आउने साथीहरू अब देशैभरिबाट उठ्छ हेर्नुहोस् होइन, र हजुरले भनेको कुरोमा नेता घर छापा हान्छन् होइन, त्यो आन्दोलन कर्मीहरूले अब चाहिँ अति भइसकेको छ हजुर, म पनि 400 करोड 400 अर्ब भनेर हो, त्यो चाहिँ पैसा अब निकाल्न बाध्य बनाउँछन् कि जनताले हेर्नुहोस्, नेपाली जनताले त्यो ल्याकत राख्छन्, यो देशै तपाईँकोले अब बाटो श्रीलङ्का बाटो जोसँग घर तपाईँको चाहिँ चामल हुने घर चामल लुट्छ महँगो पैसा छ पैसा लुट्छ हेर्नुहोस्, मैले बुझेको हेर्नुहोस् यति बेला केही पनि गर्नु पर्दैन, न्यु रोड असन र महाबुद्ध बन्द गरिदियो भने सबै ठप्प हुन्छ हेर्नुहोस्, केही गर्नु पर्दैन, त्यहाँको चाहिँ उद्यमी व्यवसायले सटर लगाइदिनु पुग्छ 5-7 दिन 1 हप्ता जति सटर लगाइदिनु भयो भने त्यसपछिको व्यवस्था पनि सिद्धिन्छ, हजुरको चाहिँ बैङ्कले पनि यो मिटर ब्याजीहरूको लघु वित्त सहकारीले पनि घोडा टेक्नु बाध्य हुन्छ हेर्नुहोस्। दर्शकवृन्द नमस्कार, पिएनबी खबर .com को यो श्रृङ्खलामा हामीसँग राष्ट्रवादी युवा सन्तोष राजावादीजी हाम्रो साथमा हुनुहुन्छ, सन्तोष यहाँलाई हार्दिक स्वागत छ, धन्यवाद, आराम हुनुहुन्छ? एकदम ठिक छ, आन्दोलन चलिरहेको छ तपाईँ एकदम रोकिएको हो अहिले? होइन रोकियो होइन, हामी निरन्तर रूपमा नियमित रूपमा चरणबद्ध
र हामी निर्णायक आन्दोलनको चाहिँ हजुरको समयमा छौँ, त्यो तयारी गरिरहेको छौँ। कहाँ कहाँ भयो अहिलेसम्म आन्दोलन? यस्तो छ, अब दुर्गा प्रसाद मेचीबाट थाल्नु भएको छ, उहाँले 20 गतेको जुन आह्वान गर्नुभएको छ, राष्ट्रवादी सङ्घ सङ्गठन अभियान पार्टी सबैले साथ दिनुहुन्छ, देशभक्त राजभक्तहरूले, र हामीले हजुरको चाहिँ माघ 28 गतेदेखि कपिलवस्तु 4 नम्बरमा गऱ्यौँ, त्यहाँबाट हेटौँडामा गऱ्यौँ 9 गते, फागुन 9 गते, र 13 गते वीरगन्जमा गऱ्यौँ, र हामी विभिन्न जिल्लामा गर्ने तयारीमा छौँ, र 20 गते सबैजना यहीँ जम्मा हौँ, समुद्रमा मिस्छौँ भनेर हामीले अहिले केही समय रोकेका छौँ, र बाहिर जिल्ला कार्यक्रम तयारी भइरहेको छ, तीव्र गतिमा बढिरहेको छ। दुर्गा प्रसादकै आन्दोलन हो तपाईँहरूको पनि? होइन, त्यस्तो दुर्गा प्रसादकै भन्ने भएन, हामीले सबैले आफ्नो ठाउँबाट आफ्नो तरिकाले गर्नुपर्छ लागेको होइन, दुर्गा प्रसादले फन्डिङ गरेको आन्दोलन हो त? होइन, त्यस्तो होइन, हाम्रो कुनै पनि सम्बन्ध छैन, दुर्गाले मेचीबाट सुरु गरे, तपाईँले रूपन्देहीबाट सुरु गर्नु भएन, हामीले मैले उहाँलाई भेटे पनि छैन, हेर्नुहोस् अहिलेसम्म भेट्नु अहिले भेटे पनि छैन, होइन त हजुरले जुन भन्नुभयो त्यो गलत, सरासर त्यो अब गलत हो, हेर्नुहोस् एउटै दिन सुरु गर्नु भएन तपाईँले? होइन, एकै दिन होइन, हामीले एक दिन अगाडिबाट सुरु गरे हो, र हामीले निर्धारित पहिलेदेखि नै तयारी गरिराखेका थियौँ, र हामी हजुरको देशैभरि तयारी गरिराखेका छौँ, र अहिले चाहिँ के भने साथीहरू सल्लाह सबैको सल्लाह सुझाव मानेर नै होइन उहाँहरूलाईको चाहिँ भनाइहरू स्वीकारेर नै हामी यो चाहिँ 20 गतेदेखि 7 समर्थन गर्ने काममा लागिरहेको छौँ। हेर्नुहोस् अब दुर्गा प्रसाई राजावादी भयो त अहिले, दुर्गा प्रसाईको अभियान तपाईँहरू साथमा हुन्छ जस्तो छ कि मैले हजुरलाई पहिले बारम्बार भने, हेर्नुहोस् मेरो सामाजिक सञ्जाल हेर्नु होला होइन, महाराज दिराज सरकार, श्रीपाल महाराज दिराज, ज्ञानेन्द्र बिरकुन साहदेव सरकार चाहिँ राजगद्दीमा बस्ने बेलासम्ममा धेरै राजावादीहरू कमल थापास्ता गणतन्त्रवादी बन्छन् क्या, धेरै राजावादी हेर्नुहोस् कमल थापास्ता गणतन्त्रवादी बन्छन्, लिङ्गन गणतन्त्रवादी हो अहिले, त्यो अहिले पछि कुरा हुनुहुन्छ है, अनि हजुरको लेखेको दुर्गा प्रसाई जस्ता गणतन्त्रवादी धेरै राजावादी बन्छन् कि, गणतन्त्रवादी धेरै राजावादी बन्छन्, हेर्नुहोस् जस्तै विप्लव वैद्य बिजुक छे जस्ताहरू होइन, राजावादी धेरै गणतन्त्रवादी बन्छन्, र राजा राजगद्दीमा बसेपछि हेर्नुहोस् होइन, धेरै यही राजावादीहरू कोही मेची पारी हुन्छन्, कोही महाकाली पारी हुन्छन्, र यही काङ्ग्रेस कम्युनिस्टका अहिलेका नेता भनौँदाहरू हजुरको सरकार हामी काजमा गएको थियौँ भने चाहिँ खुट्टा ढोगेर खान्छ, हेर्नुहोस् यिनीहरूले खान्छन्, खुट्टा ढोगेर खान्छन्, यिनीहरूसँग दिमाग छ नि त, राजनीति चरित्र छ नि यिनीहरूसँग, त्यो हेर्नुहोस् ब्राह्मणहरू हुन् होइन, दिमाग हुन्छ नि, बाहुन हुन्, ब्रह्माकै हुन्छ होइन, मैले बाहुनको छोरा हेर्नुहोस् है, होइन दुर्गा प्रसाद साँच्चीकै राजावादी भएका हुन् त भने कि, होइन यस्तो छ, वास्तव विश्वासै गर्न गाह्रो, ठिक छ, विश्वास गर्न गाह्रो हो, हेर्नुहोस् सबै कुरा हो, उनी माओवादी हुँदै एमाले हुँदै आए, हेर्नुहोस् अहिले माओवादी कहिले एमाले, ससुराली धम्क्याउन माओवादी होइन, अनि बिएनसीलाई सम्बोधन दिनको लागि एमाले होइन, त्यहाँ पनि सफल नभए पछाडि यता ऋण चाहिँ तपाईँको असुल उप गर्न थाह चाहिँ कडी कडाउ गरे पछाडि राजावादी कति सजिलो, हेर्नुहोस् न यस्तो छ क्या, कति सजिलो है, होइन उहाँको राजावादी बनेपछि त कसैले छुनै नसक्यो, उहाँको आँखाको पट्टी र कानको ठेडी खुल्यो होला क्या, के होइन यस्तो हो कि उहाँले सोच्नुभयो बुझ्नुभयो होला कि नोकरको सङ्गत कति गर्नु, बरु एउटै मालिकको सङ्गत गरौँ भनेर लाग्नु होला कि, हो त्यो सोच्छु कि, मलाई त के भन्छ मैले यो अभियान अभियान पनि सकिने होइन, राजाको टाउकोमा कति अर्ब ऋण पो थोपरिदिने हो कि दुर्गा प्रसादले भन्दैछ, त्यो चाहिँ उहाँको व्यक्तिगत स्वार्थ लोभ लालच के छ भगवान् जाने, हेर्नुहोस् त्यो मलाई थाहा छैन, हेर्नुहोस् होइन मैले बुझेको यति के हो भने उहाँले अहिले मैले भने यो चाहिँ नेताहरूसँग तपाईँको यो स्याल फ्याउराहरूसँग सङ्गत गर्नुभन्दा पुरै सिंहसँगै सङ्गत गर्छु होइन, यस्तो हुन्छ लाग्छ, मौसम परिवर्तन हुनको लागि त 12 महिना कुर्नुपर्छ यार, हजुर मान्छे परिवर्तन एकैछिन हुन्छ त, अघिल्लो दिन चाहिँ एमाले भोलिपल्ट राजावादी, उहाँ प्रचण्डको सङ्गत गर्नु भएको छ नि त, त्यो भन्दा हेर्नुहोस् प्रचण्ड होइन, अस्ति सामाजिक सञ्जालमा भाइरल भएको थियो कि एउटा, हेर्नुहोस् छेपारोको, छेपारो झुन्डेर मऱ्यो भनेर, छेपारोले सुसाइड गरे, सुसाइड गरे, झुन्डेर त के मर्थ्यो र छेपारो आफै माथि झुन्डी राख्छ हजुरको, किनभने प्रचण्डलाई पनि उसले उसलाई पनि प्रचण्डले फलो खुवायो अरे क्या, छेपारोलाई पनि त्यो म बाँच्नु अर्थ छैन भनेर चाहिँ सुसाइड गरेर हालिरहेको थियो कि साथीहरूले, हो त्यस्तो हेर्नुहोस् उहाँलाई प्रचण्डको सङ्ग छ त्यो कारणले होला, बाबुको छोरा हेर्नुहोस् होइन, दिमाग त अलिक खेइहाल्नुहुन्छ लागिहाल्नुहुन्छ होइन, अब हजुरको लेखेको चाहिँ अहिले उहाँले जुन काम गर्नुभएको छ जसरी अगाडि बढ्नुभएको छ सराहनीय छ, हेर्नुहोस् एकदम राम्रो काम गर्नुभएको छ, मेरो व्यक्तिगत सोचाइ मैले बुझाएँ, हेर्नुहोस् मैले भनिसकेँ, मैले भेटाएँ पनि छैन, उहाँको आशय के हो मैले बुझ्नै पाएको छैन, हेर्नुहोस् अनि तपाईँहरू किन सँगै जोडिन नसक्नु भएको त, सँगै त मैले भनिहालेँ, हेर्नुहोस् बारम्बार भन्छु हामी निर्णायक आन्दोलनमा हजुरको खोला खरे झर्ना जति बगे पनि समुद्रमा गएर मिसिने हो, त्यो भनेको काठमाडौँ, हेर्नुहोस् काठमाडौँको आन्दोलनमा हामी 20 गतेदेखि सँगै हुन्छौँ, सँगै छौँ निर्णायक आन्दोलन हामी सँगै हुन्छ, हेर्नुहोस् होइन तर 77 पुष 5 गते केपी ओलीले संसद विघटन गर्दा पनि तपाईँहरू बाहिर निस्किनु भयो, हजुर अहिले पनि केपी ओलीलाई राष्ट्रपतिमा समस्या पर्दैछ, तपाईँहरू बाहिर निस्किनु भएको छ, होइन त्यो बाहिर तपाईँहरू तपाईँहरू ओलीकै प्यादा हो भन्नु थाल्यो, यस्तो त्यो बेलामा हामीले त्यसैभरि विशाल र्याली गरेका थियौँ, हेर्नुहोस् विशाल कार्यक्रम गरेका थियौँ, र निर्णायकमा हामी प्रवेश गरिरहेको थियौँ होइन, त्यसको लागि चाहिँ हामीले उहाँ हामीले पहिला गरे हो कि हामीले गरेपछि उहाँले यो संसद विघटन गराए, हेर्नुहोस् हामीले घोडा टेक्न बाध्य पारे हो होइन, अनि हजुरको लागि हामीमा टुटफेट लिएर आइरहनु काम गरे, यिनीहरू तपाईँ राजनीति हो, हेर्नुहोस्
होइन 20 वर्षदेखि लुटेर ठगेर खाइरहेको छ। प्रश्न के राजनीति भने नि चलाखीपूर्ण ढङ्गले झुटा मिठा कुरा गर्ने हेर्नुहोस् होइन हामीले अहिले हजुरले भन्नुभएको प्रश्न गलत हेर्नुहोस् कसरी गलत जब जब ओलीलाई सङ्कट पर्छ नि तब तब राज संस्थाको कुरा अगाडि आउँछ होइन हामीले सङ्कट परेको चुनाव भयो आएन त्योभन्दा अगाडि तपाईँहरू बोल्नु भएन होइन आन्दोलनमा उत्रिनु भएन होमिनु भएन जब सडक खाली थियो नि मैदान खाली थियो तपाईँहरू आउनुहुन्न क्या जब मैदान भरिन्छ नि अनि तपाईँहरू इन्टरप्ट कहाँ मैदान भरिन्छ भने अहिले हामीले गरिसक्यो हामीले गरिसकेपछि न हिजो हामीले गरेको त तपाईँको करिब 1 महिना हुन लागिसक्यो होइन उहाँ र समस्या परे त हिजो अस्ति न हो हाम्रो कुनै पनि सम्बन्ध छैन हेर्नुहोस् मैले हजुरलाई भनिसकेँ दुर कम अब केपीसँग हाम्रो कसरी सम्बन्ध रहनु हेर्नुहोस् उनले हिजो अस्ति भर्खर गाली गरिरहेछन् 240 करोड राजस्थानले के गरे भनिरहेको छ हेर्नुहोस् दुर्गा प्रसाद त मैले भेटेको छैन भने हाम्रो केपीसँग कुन सरकार कुन काम हुन्छ हेर्नुहोस् होइन दुर्गा प्रसाद होइन दुर्गा प्रसाद मैले के भनेको छु भने हेर्नुहोस् हजुरको चाहिँ झापाकोमा मेची पुलमा मारा दिएर सरकार पुग्ने भएपछि कार्यक्रममा हजुरको लिएको मैले बकायदा रूपमा लेखेर चाहिँ गएको थिएँ कि मैले के भनेको छु भने मैले भेटेर भन्न अवसर पाएन पहिलो कुरो राजस्थान मुद्दालाई बोकियोस् 1 नम्बर हेर्नुहोस् होइन किनभने राजा फ्यालेर धर्मनाशय हो र संहिता लिएर आऊ देशमा भित्र आऊ हेर्नुहोस् होइन क्रिस्चियनिटी बढाउन थाले हो त्यहाँबाट पहिलो चाहिँ प्राथमिकता राजस्थानलाई राखियोस् दोस्रो कुरो राजाको फोटो र नाम बेच्ने काम नहोस् हेर्नुहोस् है अनि हजुरको तेस्रो कुरो यी तपाईँको चाहिँ अहिले जुन जसले साथ दिइरहेछ दुर्गा प्रसाईलाई सहयोग गरिरहेछ यिनीमाथि कुठाराघात हुने काम धोका हुने काम नहोस् विश्वासघात नहोस् र चौथो कुरो हजुर के हो भने यी तपाईँको लिएको चाहिँ राजा लिएर आएर अथवा विभिन्न नाम भजाएर खाने तपाईँको चाहिँ राजाको वरिपरि घुमेर खाने अथवा राजाको नाम बेच्नेहरूलाई चाहिँ कुनै पनि स्थान नदिनु भनेर मैले रिक्वेस्ट गरेको छु उहाँलाई समय सुन्दरमा लेखेँ हेर्नुहोस् विनम्र अनुरोध गरेको छु किनभने अरूलाई दिँदाखेरि डुडुलो मिल्छ नि यिनीहरूले सुन्नु अरूलाई चाहिँ एक प्याक र एक टुवाक भन्ने होइन हजुर त्यतिमा बिके झोलेहरू भन्ने हजुर अनि अब तपाईँहरू चाहिँ कहिले कमल थापाको पछाडि कहिले लिङ्गदेनको पछाडि होइन अब कहिले केशरबहादुर विष्टको पछाडि कहिले दुर्गा प्रसाईको पछाडि त्यस्तो हेर्नुहोस् कहिले ल्याइन्छ त होइन अरूलाई भन्नु होला हेर्नुहोस् जो गा छ जो सीमित वान मेन आर्मी छन् एकजना व्यक्तिहरू छन् उसलाई भन्नु होला म कुनै पनि चाहिँ म लगायत मसँग हिँड्ने साथीभाइ भनौँ अथवा हाम्रो अभियान कुनै पनि हालतमा तपाईँको हामीले कहिले पनि कसैको पछि लागेको छैन हेर्नुहोस् आज दुर्गा प्रसाई चाहिँ A1 हो भनेर सब मान्छे पछाडि लागिरहेको छ खासै राजावादी दुर्गा प्रसाई हो भनेर आज तपाईँले लेख्नु भएको छ नि हिजो तपाईँको लिङ्गदेनको पछाडि दौडिनेवालाहरू एकदम आज तपाईँको दुर्गा प्रसाईको पछाडि दौडेको लिङ्गदेनको पछि मात्रै दौडेनन् कि बालनपछि पनि दौडेको थिएँ ती मान्छेहरू हजुर भन्नुभयो मान्छेहरू हजुरको लिएको बालनपछि पनि लागेको थिएँ ज्ञानबहादुर साईपछि पनि लागेको थिएँ होइन सबै पछि लागेँ नि अब नेपाललाई नेपाली पनि पछि लागेको थिएँ बालकृष्ण सुरेन्द्रपछि पनि लागेको थिएँ घुम्दै फिर्दै हजुरको यहाँ पुगेका छन् भोलि फेरि दुर्गा प्रसाद असफल भएर मानौँ कसैले कहाँ लगेर खाल्टामा हाल्दै फसाइदियो भने हेर्नुहोस् फेरि अर्को को जन्माउँछ फेरि त्यतिपछि लाग्छ होइन यस्तो क्या मलाई यिनीहरूले यी चरित्र भएकोले दुर्गा प्रसाद फसाउँछ हेर्नुहोस् होइन मलाई दुर्गा प्रसाद यहाँ सजग हुनु आवश्यक छ दुर्गा प्रसाद सतर्क हुनु आवश्यक छ हेर्नुहोस् दुर्गा प्रसादलाई त के फसाउला नि त होइन यी चुतियाहरूले फसाउँछ क्या हेर्नुहोस् अनि दुर्गा प्रसादलाई फसाउला नि फसाउँदैन होइन राजन लिङ्गदेललाई चाहिँ तपाईँको लिएको उचाल्ने पछाडि काम यिनीहरूले गरे होइन हजुर आफूलाई थाहा छ नि त्यो हामी आफूलाई थाहा छैन होइन तर सुन्नु यिनीहरूकोले जय जयकार यिनीहरूले कामै त्यही गर्ने होइन अघि पछि जाने फोटो खिच्ने क्यामेरा हाल्ने हजुरको लेबर चाहिँ भाले बन्न खोज्ने भान्से बन्न खोज्ने यही काम होइन केही गरेका छन् सिनको भाँचेका छन् यो अहिले दुर्गा प्रसाई पछि लाग्ने हजुरले भन्नुभएको म बौद्ध चाहिँ दुर्गा प्रसाद सल्युट गर्दै हेर्नुहोस् होइन तपाईँको लेबर आफू पनि केही गर्न नसक्ने अर्कालाई पनि गर्न नदिने होइन अनि हजुरको लेबर विभिन्न नामधारी अहिले भन्नुभयो स्टेप बाई स्टेप चरणबद्ध रूपमा तपाईँको प्रवेश गरिरहेको हुन्छन् अब अहिले दुर्गा प्रसाईको जय जयकार गरिरहन्छ दुर्गा प्रसाईले गरेका काम ठिक छ हेर्नुहोस् ठिक छ मैले ठिक बेठिक त भनेकै छन् नि कमल थापा उप प्रधानमन्त्री भए होइन गणतान्त्रिक संविधानको भनेपछि उनलाई उपेक्षा गरियो उनलाई यति खेदियो कि भित्तामा पुर्याइयो एकदम आज सूर्य चुनाव चिन्ह लिएर पनि होइन उनी जित्न सकेन अब लिङ्गदेनलाई अहिले लगभग त्यही सिनेरियोमा पुर्याउन खोजिरहेछ होइन पुग्ला नपुग्ला कमल थापाको भाइ नै हेर्नुहोस् कमल थापाको चेला अब उनलाई कमल थापा तल दर्जा पुरा छोड्छ त्यो सेन्टिमेन्ट गएर अहिले दुर्गा प्रसाईसँग जोडिया छ होइन अब दुर्गा प्रसाईले पनि भोलि चाहिँ होइन हजुरबा भनेर बालकोटमा गएर खुट्टा ढोग्यो भने त अनि राजावादीहरू त त्यो के भन्छ अनुहार के छोप्ने केले ढाक्ने अनि फेरि अरू पनि विक्रम सिलवालहरू जन्मे पनि के गर्ने सर लाज पचाएकोले जे गरे पनि हुन्छ कि मैले भनिसकेँ तपाईँलाई आफू पनि गर्न सक्दैनन् अर्कालाई पनि गर्न दिँदैनन् न मिल्न सक्छन् मिलाउन सक्छन् म हो मिलाउने त काम हो त राजावादीहरू न मिल्न दिन्छन् न मिलाउन दिन्छन् हेर्नुहोस् होइन जो अलिकति म चाहिँ स्रोत साधन जोसँग छ अनि तपाईँको ती व्यक्तिहरू पछि जम्मै लागिहाल्छन् हेर्नुहोस् होइन जस्तै आज मैले एउटा सामान्य मैले विश्लेषण गर्छु हेर्नुहोस् कमल थापा र दुर्गा चाहिँ हाम्रो राजनीतिको कारणले म सन्तोष राजावादी भएँ कि हेर्नुहोस् है मेरो ठाउँमा कोही थियो भने कि खाडी मुलुक भाषिन्थ्यो कि घरसम्म गरेर बस्थ्यो हेर्नुहोस् कि सानो व्यापार व्यवसाय गरेर बस्थ्यो कि त्यो मैले इख लिएर हिँडेँ यहाँ पुगेँ क्या हेर्नुहोस् होइन अझै पनि म माथि पुग्न प्रयास गरिरहेको छु र हजुरको के छ भने अहिले यति बेला मसँग पैसा थियो म उद्योगपति व्यापारी थिएँ म तपाईँको प्रधान पञ्चको छोरो थिएँ म मन्त्री भइसकेका थिएँ म तपाईँको लेबर चाहिँ मेरो उमेर 50 वर्ष 40 वर्ष भएको थियो भने आज सायद दुर्गा प्रसाद जन्मिन्थेन कि किनकि त्यो सबै साथीभाइहरू मसँग पैसा छ भने पछि लाग्थ्यो कि अन्त कतिको दुर्गा प्रसाद पछि पैसा छ पछि लागेको छ कोही त फ्रीमा चिया खाना नि पछि लागेको छ एकदम
त्यही त मैले भने नि पैसा चलाउन पछि लगाए हेर्नुहोस्, नत्र भिजन मिसनमा त हामीमा के कमी छ र? हामीले गरेका काममा कुन छलकपट, कहाँ धोका दिएछौँ, कहाँ विश्वासघात गरेका छौँ, होइन? हामीले कसैको एक रुपियाँ खाएर सबल कुमार ल्याएर मिडियामा आउँदा भयो, पत्रकार सम्मेलन गर्दा भाइ कारबाही भोग्नु तयार छौँ, चुडी खेलाएर चार इन्चको काँटीकिला ठोकेर मार्दा भयो, त हामी सधैँ भनिरहेको छौँ नि। अनि मान्छेहरू के छ नि, अझै अवसरको खोजीमा भयो क्या, कहिले हजुरले कुरमान घिसिङलाई प्रधानमन्त्री बनाउनु यही नेपाली जनता हो, कहिले धुर्म सुन्तलालाई राष्ट्रपति बनाए हेर्नुहोस्, होइन भन्नु न, अन्त हामीले देखे भोगेको हो नि धुर्म सुन्तललाई अहिले खोजा खोजेछ नि। आज हेर्नु त आज कुचै सफल भयो, जस्तै बालनको उदाहरण दिउँ हेर्नु न, जहाँ हाताले बिचरा उहाँलाई उहीँ उहीँ असफल बनाइदिए, चाहे सुकुम्बासी केस हेरौँ, चाहे टुकुचा कुरा गरौँ, चाहे तपाईँको चाहिँ अन्डरग्राउन्ड पार्किङको कुरा गरौँ, होइन, चाहे रविको कुरा गरौँ, हेर्नुहोस् के नै गर्छु भनेर जानुभएको थियो, होइन, तपाईँको लेबर सरकारमा गएपछि कति बिदेखि टिकाउनै सकेन, उनले टिकाउन सकेन कि अथवा उसले गलततिर निकाल्दे, हेर्नुहोस् है, रविको कुरा गर्दाखेरि हेर्नुहोस् तपाईँको चाहिँ एमाले माओवादी काङ्ग्रेसको कार्यकर्ता थिए, यदि तपाईँको लेबर चाहिँ सदस्यता ल्याएको थियो भने त्यो कार्यवाही भोग्नु पर्दैन थियो, एमाले माओवादी काङ्ग्रेसको थियो भने त्यो त प्रश्न छ त, होइन, माधव नेपालको चाहिँ मुद्दा अहिलेसम्म पेन्डिङ छ, अनि तपाईँको लेबर त्यस्तै अहिले फास्ट ट्र्याक, अब अहिले रायन लिँदैलाई मैले त्यो बेलामा पनि हजुर किनारा चुनाव जित्ने पनि लेखेको थिएँ कि, कमल थापालाई जसरी सरकारमा लिएर गएर तपाईँको लिएर सके, चाहे प्रचण्ड सरकारमा होस्, चाहे ओलीको सरकारमा, चाहे देउबा सरकारमा हेर्नुहोस्, त्यसरी नै यो अहिलेको तपाईँको लिङ्गदेल र चाहिँ उसलाई रविलाई सरकारमा लिएर सक्छन् भनेर लेखेको थिएँ कि, साथी पनि हाँसी मजा गर्थेँ कि, राप्रपा र रासोपा त सक्यो त, अनि अब अझै तालो पनि फुटाइदिन्छ, अब कुन सरकारमा जाने, अझै फुटाएर तपाईँको चाहिँ काङ्ग्रेस र माओवादीको सरकारमा जान सक्छन्, यिनीहरू अझै फुटाइन सक्छ, हेर्नुहोस् अझै फुट्न सक्छ, फुटाउन सक्छ, हेर्नुहोस् नभए विशेष माध्यम बोलाएर हटाउन सक्छन्, जे पनि हुन्छ कि राजनीति, हेर्नुहोस् अनि छर्लङ्गमा बुझाएसम्म देखेको छ, हेर्नुहोस् रविलाई त्यत्रो टाइम लाग्यो होइन भने केन्द्रीय कमिटीको बैठकमा चाहिँ त्यो सरकारबाट बाहिर डिसिसन गर्दा, अब अहिले लिङ्गदेलाई राष्ट्रपति चुनावमा भोट हाल्नु लिनु नोकल्नु भयो, हेर्नुहोस् थालाउँ कि भाथाउँ भा र साँच्चै के गर्छन् होला है, अब राजालाई भोट हाल्ने कि राष्ट्रपतिलाई भोट हाल्ने त, होइन उनीहरूले त गणतन्त्र स्वीकारेर गएको हो नि सर, प्रचण्डको समर्थक पछि होइन, त्यति त काम त बरू कमल थापा पनि गरेको थिएन, अनि दुर्गा प्रसादले त उनीहरू ठग भन्दैछ नि त, बैङ्क ठगलाई ठगले राजा ल्याइदिने अनि म ताली पड्काउँ नि भन्दैछ, दुइटै झापाले हेर्नुहोस्, दुइटै झापाइ होइन, झापाली सक्नु सकिन्न, दुइटै हो, तिनवटा ओली पनि छ नि, ओली पनि हो, हेर्नुहोस् दुइटा झापालीलाई थाक्ना सुताए प्रचण्डले, तिनवटा झापाली मिल्नुपर्छ, हेर्नुहोस् मेरो भनाइ चाहिँ मिल्न नि, मैले भगवान् जाने, अब दुर्गा प्रसादले लिङ्गदेलाई ठग भन्छ, हेर्नुहोस् अनि लिङ्गदेले उसलाई ठग भन्छ, हेर्नुहोस् कि दुइटै ठग्नु पऱ्यो, लिङ्गदेले पनि ठग भने उसले पनि लिङ्गदेलाई पनि, उसले पनि हिजो अस्ति मैले हिजो भर्खर एउटा हेरेँ, हेर्नुहोस् पारीबाट चाहिँ गाडी लिएर आएर तपाईँको चोरेर गाडी लिएर आएर काटेर बेच्थ्यो भनेर भनिदिएँ, हेर्नुहोस् लिङ्गदेलले, लिङ्गदेलले हिजो मैले भिडियो हेरेको थिएँ, अब एकै ठाउँको मान्छे हो नि त, होइन, एउटै क्षेत्र सबै आन्द्र भुडी चाहिँ थाहा छ कि, सात पत्र थाहा छ उनीहरूलाई, हेर्नुहोस् त्यति एक पत्र दुई पत्र सातै पत्र थाहा दुइटालाई, त्यति मात्रै हो र भने त्यो माओवादी कालमा चाहिँ लिङ्गदेनलाई कुट्नेमा त त्यो ग्रुपकोलाई हराउने सिकाउने के गर्ने नै चाहिँ दुर्गा प्रसाद थिए भन्दैछन्, त्यो चाहिँ अब उहाँहरूलाई थाहा होला, हेर्नुहोस् अनि मलाई इन्टरभ्यूमा बोलाएको कुरा त्यो चाहिँ मलाई थाहा भएन, होइन, तर दुर्गा प्रसादले जे गरेर एकदम राम्रो काम गर्छ, हेर्नुहोस् होइन, यसमा चाहिँ मेरो पूर्ण साथ छ, समर्थन छ, हेर्नुहोस् होइन, प्रचण्डले राजा मुद्दा बोक्दा पनि म साथ दिने मान्छे हो, हेर्नुहोस् है, सत्य होस् अब दुई तिन करोड ऋण छ मेरो पनि, होइन, म पनि राजावादी भयो भने ऋण तिर्नु परेन, राजावादी भएर ऋण तिर्न पनि होइन, हेर्नुहोस् के हो त त्यो अनावश्यक कुरा नगर्नु, हेर्नु उसले त्यही भनिरहेको छ नि, 20 लाख रुपियाँ मिना होइन, एउटा कुरा मान्छेलाई सेन्टिमेन्टमा हिर्काउने त यो चाहिँ गलत, हेर्नुहोस् हो त, उसले छैन, यो चाहिँ मैले के भन्छु भने हेर्नुहोस् जति त्यो खाएपछि तिर्नुपर्छ, हेर्नुहोस् होइन, खाएपछि आज गर्नुपर्छ, स्वाभाविक कुरा, हेर्नुहोस् होइन, त्यो होइन स्वाभाविक हो, हेर्नुहोस् अनि हजुरको लेबर के हो भने जतिमा ऋण ल्याएको छ त्यति ब्याज तिर्ने, जतिमा ब्याज ल्याएको छ नि, जस्तै हिजो 10 लाख लियो, 20 लाख लियो, 1 करोडले मानौँ, 5%, 6%, 10% जतिमा ल्यायो त्यति तिर्नुपर्छ, र आज 17-20 पऱ्यायो, त्यो नतिर्न पनि पायो, एउटा पाटो भन्न पायो क्या, अनि हजुरको लेबर बरु 6 महिनाको वर्ष समय दियो भन्नुपर्छ कि, मिना भन्ने त हुन्न नि, उसले त त्यही जस्तै मैले इक्जाम्पल मैले उदाहरण दिएँ, मैले ब्याङ्कमा पैसा राखेको छु, हजुरले राख्नु भयो होला, ब्याज अर्कोले ऋण लिएर राख्दा दुर्गा प्रसादले मानौँ, अनि हामीले पैसा नपाउने त ब्याङ्कमा राखे पैसा, आज आज जनता त्यही दुर्गा प्रसाद चाहिँ ऋण मिना गराइन्छ भने पछाडि लगाएको छ नि, ऋण मिना कालो मसो दल्न चाहिँ अब ऋण मिना भनेको होइन, ब्याङ्कलाई चाहिँ कालो मसो दल, ब्याङ्कको लघुवित्तको सहकारीको ज्यादा बढी छ, हेर्नुहोस् होइन, तनाव टर्चर बढिदिरहेको छ उनीहरूले पनि, फोन गर्ने, धाक धम्की दिने, हजुर छिटो तिर भन्ने, भोलि तिर भन्ने, लिएर गुन्डा लगाएर उठाउने भने, तिन पोस्ट निकालिदिन्छु भन्ने, होइन, ब्याज छिटो तिर भन्ने, सौ तिर भन्ने, त्यो गरिरहेको छ, हेर्नुहोस् ज्यादा बढी नै छ, हेर्नुहोस् त्यो मैले पनि बोकिरहेको छु, होइन, मेरो पनि अलि ऋण होला आफ्नो आउँछ, सबैले भोगिरहेको छ, हेर्नुहोस् यो चाहिँ गलत प्रविधिको चाहिँ अप्नाइरहेको छ उहाँहरूले, दुई चारजना त फोन गर्ने मान्छे नि स्ट्यान्डमै राखिरहेको हुन्छ उनीहरूले, चाहे घर जाने, त्यो त्यो खालको प्रविधि छ, दुर्गा प्रसादको काम चाहिँ बहुत राम्रो काम गर्नु भएको छ, हेर्नुहोस् जस्तै आत्महत्या गर्नुभयो हजुरको लेबर चाहिँ मानेश्वरमा, होइन, प्रेमप्रसाद आचार्यले धेरै सारा चाहिँ झुन्डिरहनु भएको छ, कतिले बिखा होला त्यो बाहिर नआला, होइन, नोट सुसाइड नोट नलेखेको कारणले गर्दाखेरि, एउटा कुरो के छ भने दुर्गा प्रसादले गरेको कार्यक्रममा मैले सलुट किने गर्छु भने तपाईँको लेबर अरूले कतिलाई थाहा छ थाहा छैन, भगवान् जाने, मैले बुझेकोमा चाहिँ धेरै मान्छे मर्नबाट बचेको छ, हेर्नुहोस् आत्महत्या हत्याको चाहिँ गरेको छैनन्, आत्महत्या गरेको छैनन्, बिखा आएन, झुन्डिया आएनन्, किन दुर्गा प्रसादको कारणले पनि धेरैको लिलाम भएन, तनाव टर्चर कम आएको छ, हेर्नुहोस्
हिजो मैले पनि बुझाएको छु हेर्नुहोस्, कहाँ टर्सिरहेको छ तपाईँको आफूले राखेको पैसा निक्षेप निकाल्न नपाएर फाइनेन्सवालाहरूसँग धुरुधुरु रोइरहेछन् जनता अहिले, होइन फाइनेन्सवाला नै भागिरहेको छ अनि गर्ने कि फाइनेन्सवाला डुबाइदिएर फरार रे, अनि उनीहरूलाई हजुरको हामीले 5% 7% ब्याजमा हामीलाई दिएको थियो होला, उसले 15% 12% दिएछ पैसा लिनु मान्छे दिँदैन, के गर्छ बिचरा फाइनेन्सवाला, उहाँ हजुरको चाहिँ एउटा पोखरामा मऱ्यो भने नि यस्तो छ हेर्नुहोस्, यो विडम्बना हेर्नुहोस्, यो त्यसै तपाईँको लिएको बाटो श्रीलङ्का बाटो हो, जोसँग घर तपाईँको चाहिँ चामल हुने घर चामल लुट्छ महिमा पैसा छ पैसा लुट्छ हेर्नुहोस्, मैले अस्ति नै भनेको थिएँ तपाईँको चाहिँ पेट्रोल लुटेर धादिङमा तपाईँको चाहिँ ऊ लुटे चामल हजुरको चाहिँ मल लुटे यो कुरा अस्ति तपाईँको पेट्रोल लुट्यो हेर्नुहोस् मैले सुनेको यो यो कुरामा नि अब तपाईँले त्यति बेला पनि भन्नुभएको थियो अब नेताहरूको घर लुट्नु पर्छ भन्नुभएको थियो होइन, अब अहिले मार्केटबाट चाहिँ 400 अर्ब रुपियाँ पैसा चाहिँ हराएको छ भन्ने सुनिन्छ होइन, अब मैले कतिजनासँग अन्तर्वार्ता लिइसकेँ कहाँ छ त्यो लुकाएको ठाउँ भनेको, कोही रिङरोडभित्रै छ भन्छन्, कोही भिआइपीको घरमा छन् भन्छन्, अब त्यतातिर छापा हान्ने कार्यक्रम गर्नु पऱ्यो नि, अब मोटरसाइकल ऱ्याली गरेर रमाइलो गरेर मात्रै के फाइदा हुने क्या, दुर्गा प्रसाद कार्यक्रम हेर्नुहोस् देशैभरिबाट मान्छे आउँछन् होइन, यो निरन्तर रूपमा नियमित रूपमा हुन्छ मेरो बुझाइमा, तर मलाई थाहा छैन आधिकारिक मैले केही खबर पाएको छैन हेर्नुहोस्, मैले भनिसकेँ मैले उहाँलाई भेटेको छैन, अनि जिन्दगी कुनै पनि मोडमा गएर ठोकेला भेटेला होइन त्यो आफ्नो अवस्था हेर्नुहोस्, तर तपाईँको आन्दोलन पनि तपाईँको छुट्टा छुट्टै होइन, एउटा माइती गर्न एउटा त्यस्तो होइन हेर्नुहोस् सँगै हो एउटै हो भनौँ उहाँसँग त्यो आन्दोलन कार्यक्रम भेटोला भनेर मैले व्यक्तिसँग कुरा अरे व्यक्तिसँग भेटोला भन्नु खोजेको, र त्यो जुन ऱ्याली आन्दोलन कार्यक्रम आउने साथीहरू अब देशैभरिबाट उसै हेर्नुहोस् होइन, र हजुरले भनेको कुरोमा नेता घर छापा हान्छन् होइन, त्यो आन्दोलन गरी कर्मीहरूले अब चाहिँ अति भइसकेको छ हजुर लोन 400 अर्ब भनेर हो, त्यो चाहिँ पैसा अब निकाल्न बाध्य बनाउँछन् क्या जनताले हेर्नुहोस् है, अब तपाईँको नेपाली जनताले हजुर नेपाली जनताले त्यो ल्याकत राख्छन् जस्तै तपाईँको लेबर चाहिँ पानी ट्याङ्कीमा लुकाएको उदाहरण सुनेको छौँ हामीले, त्यो त पुलिसले छापा हाने जनताले छापा हाने चाहिँ जनताले पनि हान्छ जस्तै जनताले है जनतालाई दुर्गा प्रसाईले कालो मसो लगाउने टिम भनेर टी सर्ट लगाएर हिँडेर देख्नु पनि ए कालो मसो लगाउने टिम भनेर चाहिँ चितवनमा देख्नु पनि मैले देखेँ हजुरले देख्नु बाहिर भगवान् जाने मैले देखाएको छु हेर्नु होला मैले भनेको भिडियो अहिले पनि दुर्गा प्रसाद कमेडियन जस्तो मात्रै लाग्छ कि मलाई ठिक छ उसले कमेडियन होला त्यो एउटा पाटो छ क्या हेर्नुहोस् होइन तर बोली नै तर उनी सफल लाग्छ उनी सफल हुने कि हेर्नुहोस् कसैलाई पनि सफल त सफल मारा दिरा सरकारलाई कसैले पनि लान सके कार्यक्रम उसले त लगेर देखाएन ल्याएको तागत राखेन लानु त कत्रो पापड बेलेरे भन्ने कुरा सुन्छु जतिसुकै पेलोस् न लान त लगेर देखाएन तपाईँलाई पनि थाहा होइन त्यो लगेको कारणले गर्दाखेरि आज मारा राज्य सरकार चाहिँ कति रिसाएको छन् भन्ने कुरा त्यो चाहिँ मलाई थाहा भएन हेर्नुहोस् तर उनी सफल हुन् दुर्गा प्रसाई सफल हुने हेर्नुहोस् काठमाडौँमा फागुन 20 गतिको आन्दोलनमा अब राजा ज्ञानेन्द्र सडकमा आउँछन् त दुर्गा प्रसाईसँग त्यो चाहिँ मलाई थाहा छैन हेर्नुहोस् त्यो उहाँले के कुरा गर्नु भएको छ कसो छ मारा देश मलाई थाहा छैन हेर्नुहोस् तर जनता सडकमा आउँछन् मैले बुझेको हेर्नुहोस् यति बेला केबिनी गर्नु पर्दैन न्यु रोड असन र हजुरको चाहिँ तपाईँको चाहिँ महाबुद्ध बन्द गरिदियो भने सबै ठप्प हुन्छ हेर्नुहोस् केही गर्नुपर्छ त्यहाँको चाहिँ उद्यमी व्यवसायले सटर लगाइदिनु पुग्छ 5-7 दिन 1 हप्ता जति सटर लगाइदिनु भयो भने त्यसपछिको व्यवस्था पनि सिद्धिन्छ हजुरको चाहिँ बैङ्कले पनि यो मेट्रो ब्याजीहरूको लघु वित्त सहकारीले पनि घटाटेक्न बाध्य हुन्छ हेर्नुहोस् त्यति गरेर पनि तयार भएर राजा पनि आउनु पऱ्यो नि जनता होइन राजा त तयार भइसक्यो नि भने राजा तयार नभए मेचीपुलमा पुग्थ्यो र मेची कार्यक्रममा अनि वक्तव्य अस्तिको देख्नु भएन दलहरूले राष्ट्रपति सहकारी गर्ने विकल्प छैन त्योभन्दा के भन्नु के तयार हुने त्यो त राजा बोलेनन् भन्ने जुतियाहरू अनि किन साथ दिनन् त अहिले यी राजावादीहरू विभिन्न अभियान सङ्गठनको प्रमुख नेतृत्वहरू गर्नेहरूले राजा बोलेनन् भन्छ हेर्नुहोस् मैले पनि कतिजना मिटिङ गर्दा माफैसँग भन्थेँ अनि राजा बोल्दा चुइकै बोलेन हेर्नुहोस् होइन राजाले त यत्रो वक्तव्य निकाल्दाखेरि राजा तपाईँको चाहिँ आफै कार्यक्रममा उपस्थित हुँदाखेरि आज यिनीहरू सियाल फ्यावरले पुछार लुगा चाहिँ तपाईँको चाहिँ कुन रुममा गएर सुतेर भइरहनु हेर्नुहोस् होइन अब विसङ्गति विकृति होइन वितृष्णाहरूलाई चाहिँ ख्यास गरेर तपाईँहरूले आरामको जिन्दगी बिताइरहेको राजाहरूलाई पनि चेनको सास फेर्नु दिनु भएन भन्ने यस्तो हो कि राजाले म राजा बन्दिनँ भने सोपन हुन्न कि राजा पनि उहाँ नै हो हेर्नुहोस् होइन हामीले भोकेर पनि राजालाई राजगदी राख्छौँ हेर्नुहोस् त्यो देशको लागि देश जोगाउन बचाउन धर्म सुरक्षित बचाउनलाई र आम जनताकोमा चाहिँ मुहारमा खुसी छाउनलाई हेर्नुहोस् त्यो काम गर्छौँ कि उहाँ कहाँ आरामले बस्नु त उहाँलाई पनि निन्द्रा लागेन नि देशको बारेमा चिन्ता उहाँलाई छ नि धर्म संस्कृति कसरी जोगेलाएर भने विदेशबाट आएको जोगीहरूलाई चाहिँ पुरै जिउ गर्छन् नेपालका योगीहरूलाई चाहिँ वितृष्णा गर्छन् कि होइन यो त के भएको यो त मालिक यहाँ त आयो कि होइन खुट्टामा गएर लम्पसार परिहाल्छन् देशबाट आएको जोगी देख्ने बित्तिकै यस्तो छ कि यिनीहरूलाई मालिकले जे हराएको छ त्यही गरिन हो इन्कम मालिक त्यहाँबाट ल्याएर चुनावमा पैसा गरेर खर्च गरेका छन् खान्छन् हड्डी फाल्दैछन् त्यो खान्छन् नि त मालिकले हरा नगरेको त अब सद्गुरुको के लिङ्ग भैरवी के स्थापना के हो अरे अब खोइ हामीले कहिले सुनेकै छैन यहाँ त जे ल्याइदिए जे पनि जे सुरु गरिदिने भयो क्या विदेशी जोगीले भनेपछि त्यो त साक्षात भगवान्ले बोलेको जस्तो भयो मालिकले जे गरिदिए नेपाली जोगीले मालिकको हुँदैन नमान्ने हुँदैन हेर्नुहोस् भोलि भर्खर चाहिँ सत्ताच्युत हुन्छ सत्ता जान्छ कुर्सी जान्छ त्यो कारणले गर्दा बाध्य हुन्छ कि जस्तै अहिले हेर्नु न अब हजुरको लेबर चाहिँ सरकार बनाएको छ नेपाली जनताको पक्षमै छैन कस्तो खालको सरकार बनाइला नि त
जान्छ तपाईँको म्यादी प्रहरी भन्दा पनि कम उमेरको मन्त्री आइरहेछ यस्तो पनि राजनीति हुन्छ दुई महिना डेढ महिना सरकार गिर्ने ढल्ने मन्त्री खुस्किने प्रधानमन्त्री नै म्यादी प्रहरीको जस्तो भइसक्यो अनिखेरि तिन महिना त टेक्ने हो कि नटेक्ने हो म मेरो एनालाइसिसमा हेर्नुहोस् होइन तपाईँको वैशाखसम्ममा गेम फाइनल हुनसक्छ त्यो व्यवस्था नरहनु सक्छ वैशाखसम्ममा हजुर जनताले साथ दियो भने एक हप्ता रन नहेर्नुहोस् होइन मेरो व्यक्तिगत बुझाइमा होइन मेरो चाहिँ गेस्टमा हेर्नुहोस् वैशाखसम्म नर अन्तिमसम्म नरहनु सक्छ यो भनेपछि योपालि तपाईँहरूको मोटरसाइकल ऱ्याली चाहिँ रमाइलोको लागि मात्रै हुँदैन यसले व्यवस्था परिवर्तन गर्छ यस्तो यस्तो हेर्नुहोस् पहिला हामीले खेलाची गरेर त्यो साँच्चिने भएको थियो र अहिले चाहिँ साँच्चिने गर्ने तयारी गरेका छौँ कि पहिला चाहिँ हामीले यसो चाहिँ प्रयास गरेका थियौँ कि उठ्ने प्रयास गरेका थियौँ अनि दाम त चाहिएन नि मोटरसाइकल तेल त हाल्नु पर्दैन दाम चाहिँ कहाँबाट आउँछ दाम दुर्गा प्रसाद दिन्छन् होइन दाम यस्तो छ क्या तपाईँको के हो भने हेर्नुहोस् एकचोटि गर्ने हो अन्तिमपल्ट गर्ने हो दुई पाँच लिटर तेल हाल्नलाई एक दुई सय दुई पाँच सय खर्च गर्न कसैलाई गाह्रो छैन समस्या छैन क्या पटक पटक सुन्नुहोस् न खर्च गर्नुभन्दा यो खराबीको तपाईँको चाहिँ लडाइँमा चाहिँ पटक पटक आक्रमण गर्नुभन्दा त्यसको जडमा एकपटक शक्तिशाली आक्रमण गर्नु उत्तम हुन्छ क्या हेर्नुहोस् है हामीले कसै चाहिँ पैसा मागेर सहयोग मागेर गरे भने हेर्नुहोस् होइन हजुरले गएर चाहिँ पेट्रोल डिजेल आफै हाल्नुहुन्छ होइन जस्तै मैले हजुरलाई के भन्छु भने मेरो बुवाको सम्पत्ति एक दुई करोड दुई तिन करोड होला क्या बढीमा हेर्नुहोस् म त्यो सम्पत्ति जोगाउनु हिँड्यो कि हेर्नुहोस् है अनि अरबपति खरबपतिले आफ्नो सम्पत्ति जोगाउनु हिँड्ने कि नहिँड्ने लाग्ने कि नलाग्ने होइन मैले हजुरको विवाह गरेको छैन हेर्नुहोस् होइन मेरो गर्लफ्रेन्ड पनि छैन गर्लफ्रेन्ड पनि छैन छैन हेर्नुहोस् है मेरो आफ्नो दिदीबहिनी पनि हुनुहुन्न हेर्नुहोस् होइन मैले दि सबै चेलीबेटीहरू जोगाउनु हिँडिरहेको छु होइन अनि तपाईँको आफ्नो राम्री श्रीमती हुने आफ्नो राम्री छोरीहरू हुने आफ्नो तपाईँको चाहिँ बुहारीहरू हुने दिदीबहिनी हुनेले जोगाउनु हिँड्ने कि नहिने भोलि अमेरिकी सेनाको तपाईँको चाहिँ लाठी बुट गोली खाएर मर्नुभन्दा एक अहिलेको गोर्खाली सेनाको गोली खाएर मर्नु बेस्ट हुन्छ क्या म चाहिँ त्यो सोच भएर हिँडे हेर्नुहोस् आफ्नो घर परिवार समाज धर्म संस्कृति जोगाउनु पऱ्यो नि गोर्खाली सेनाको बन्दुकमा त ख्याल लागिसक्यो होला लागिसक्यो एकदम मैले अस्ति पनि भनेको थिएँ गोर्खाली सेनाहरू कार्यक्रममा मन्तव्य दिँदाखेरि तपाईँको चाहिँ हतियारमा ख्याल लागिसकेको छ अबसम्म गएर हेर्नुहोस् घर त लानु नमिल्ला मिल्ने हुने अफिसरहरू घर आएर हेर्नुहोस् र तपाईँको ख्याल लागिसकेको छ यो चाहिँ उद्याउनुहोस् तपाईँले चलाउनु सक्नुहुन्न मलाई दिनुहोस् भ्रष्टाचारीको चाहिँ भ्रष्ट डाँगाहरूको छानी छानी म निधार चाहिँ र छातीमा गोली हान्छु भनेको कि हामीले उहाँहरूको लागि लडिरहेको छौँ हेर्नुहोस् संहिता खारेज गरेर हामी उहाँहरूलाई सकेदेखि 50% तलब बढाउन चाहन्छौँ नसके 20-25% बढाउन चाहन्छौँ त्यसपछि उहाँले पनि तपाईँको लेबर चाहिँ हजुरको लेबर चाहिँ भर्सा गर्नु पर्दैन नि पेट पूजा गर्नलाई भर्सा गर्नु पर्दैन नि पालिनलाई हेर्नुहोस् होइन हजुरको टेबल मुनिबाट पैसा दिएर आफू सरबाट गर्नु पर्दैन नि त राजा आएपछि त्यो त सिस्टमले रोल क्रमले अगाडि बढ्छ नि त त्यो हामीले उहाँहरूसँग अनुरोध गरिरहेको छौँ कि उहाँहरूले पनि विद्रोह गर्नु पऱ्यो हेर्नुहोस् तपाईँको खुकुरी दललाई त नेपाली सेनाले पुरै हतियारै दिएको थियो होइन उसले तपाईँको हतियार खानै खुला गरिदिएको थियो होइन त्यस्तो पनि हुनसक्छ समय आयो भने मैले भन्न खोजेको नि 25 गतेको राष्ट्रपतिको इलेक्सनमा यदि एमालेको क्यान्डिडेट हारे भने नि हजुर एमालेका सबै भातृ सङ्गठन सडकमा आउँछन् रे कि एमाले तपाईँलाई त्यो स्वीकार छ एकदम एकदम स्वीकार छ हेर्नुहोस् एमालेसँग सहकार्य गरेर तपाईँहरू अब राज संस्था फर्काउनुहुन्छ उहाँले राजा मान्नुहुन्छ नि हामी उहाँलाई मान्न तयार छौँ स्वीकार तयार छ एमालेसँग विकल्पै छैन अनि 5 वर्ष कसरी के गरोस् सत्तामा एमाले मात्रै होइन राप्रपा राप्रपा पनि आउँछन् राप्रपा त गणतन्त्रवादी भइसक्यो भने तपाईँहरूले तपाईँले होइन गणतन्त्र नेपालको उप संविधान मानेर स्वीकारेर हजुरको लेखबाट चाहिँ मन्त्री खान जानु भनेको यो स्वीकार्नु हेर्नुहोस् चुनावमा भाग लिएर अगाडि बढ्नु भनेको हेर्नुहोस् है अनि हजुरको लेखेर अब घन्टी पनि आउँछ हलो पनि आउँछ र सूर्य पनि आउँछ सडकमा हेर्नुहोस् तर हामी उहाँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने पार्टी झन्डा बोकेर नआउनुहोस् देशको झन्डा बोकेर आउनुहोस् भन्न चाहन्छु हेर्नुहोस् भनेपछि अब त यो फागुन 20 गतेबाट गरिने दुर्गा प्रसाद र तपाईँहरूको आन्दोलनले चाहिँ योपालि निचोड दिन्छ एकदम निचोड दिने गरी नै लागिरहेको छ हेर्नुहोस् वार्की पार्कमा लागेको छ कति मान्छेहरू जम्मा हुन्छन् त होइन यस्तो छ हेर्नुहोस् यो मान्छे सङ्ख्याको कुरा हुँदैन कि तपाईँ हामीले रोचक कुरा छ क्या बारम्बार भन्छौँ हेर्नुहोस् पुलिसको भेन देख्यो भने तपाईँको चाहिँ हाटहाडबाट छिर्ने अनि लाठी र हजुरको चाहिँ फोहोर हान्ने टियर ग्यास हान्ने भने भाग्ने त के काम खोल्दै खोला भाग्नेहरू अहिले सांसद भइसक्यो त्यसले त मास्क अर्थ राख्दैन क्या खोल्दै खोला भाग्नेहरू सांसद भइसक्यो अहिले त्यसले मास्क अर्थ राख्दैन क्या जस्तै प्रतिबद्ध कटिबद्ध हुनु पऱ्यो नि जस्तै एक घन्टा घाममा बस्न सक्दैनन् तिनले क्रान्तिकारी राजा ल्याउँछन् यस्तो पानी पर्नु अस्ति मैले भनेको अब तपाईँहरूको युवा जोस छ जाँगर छ होइन भिड्न पनि तयार होइन बुढो हड्डी भाँच्यो भने जोडिँदैन बाबु मलाई बाँच्न देऊ न भन्छ बुढो चाहिँ कति बेर बाँच्ने भने क्या हामी त मर्न तयार छौँ भने बुढो कति बेर बाँच्ने उनको त कमसेकम वंश छ यार छोरा छ नाति छ हाम्रो त केही पनि छ हाम्रो पो रगत बाँच्नु पर्ने हामी हो नि हाम्रो पो रगत तातो छ र तातो गोली चाहिँ डराउँदैन हो बुढोहरूको त बुढो हड्डी भाँचेपछि फेरि जोडिँदैन होइन उहाँलाई त डर लाग्दो रहेछ कि यस्तो हुन्छ उहाँहरू झन् आनन्दले बसेर खान लागेर छोरा नाति छ हामीले त आफै कमाउनु पर्छ हेर्नुहोस् होइन त्यसमा समस्या उहाँले त्यो सोच्नुहुन्न क्या समस्या छैन हेर्नुहोस् र हजुरको के भने भाग यो आन्दोलनमा अहि हजुरले सङ्ख्या कुरा गर्नुभयो हेर्नुहोस् प्रतिबद्ध कटिबद्ध मान्छे हेर्नुहोस् म जस्तो मान्छे 1000 मान्छे भइपुग्छ क्या
हजारौँ आउँछ हेर्नुहोस् होइन हजुरको मैले भन्नु खोजेको चाहिँ के हो भने भाग्ने मान्छे भर भएन क्या पुलिस देखेर भाग्ने हजुरको चाहिँ बेन देखेर हाठ हाड पारेर छिर्ने मान्छे के खाऊँ लड्न भिन्न प्रतिपद कटिपद राम्रो पनि त मरे मरिन्छ कि मलाई मार चाहिँ कि युद्ध हामीले भनेको माग पुरा भएपछि हामी मैदान छोड्छौँ त्यो नभने कि बोकेर अलिकति फाल्दे हामी छोडेर नभएको नि हाल टिम चाहियो क्या प्रति अरू बेला हेर्नु सामाजिक सञ्जाल हजुर चियाकोमा ठुल्ठुलो गर्छन् त्यसो कार्यक्रममा अहिले पनि आउँदैन हेर्नुहोस् त्यसो तपाईँले भने जस्तै अब प्रचण्डलाई चिडियाखानामा लगाएर राख्नुहुन्छ तपाईँहरू चिडियाखाना होइन क्या तपाईँले भन्नुभएको थियो चिडियाखाना होइन सङ्ग्रहालय बनाउने भने मैले सङ्ग्रहालय होइन छुट्टीवटा सङ्ग्रहालय त्यो चिडियाखाना त त्यहीँ छ नि अरू त्यहाँ भएकोसँग सङ्ग्रहालय भने नि चिडियाखाना त हो त्यहाँ राखेको चिज हेर्नु त्यहाँ भएकोसँग त किन मिसाउनु क्या अहिले त्यहाँ एउटा नाम छुट्टै दिने क्या हामीले त्यो जनावरको भयो हामीले यता मान्छे रूपी जनावर बनाउने हो नि त नयाँ चिडियाखाना नयाँ बनाउने हेर्नुहोस् होइन यता बनाएर सहर बजार बनाएर खेल्न मौका पाइहाल्छन् अलि दुर्गम ठाउँमा लडेर राख्नुपर्छ क्या रुगम रोलपातिर बनाएर राखेपछि आन्तरिक पर्यटक पनि बढ्छ त्यहाँ त्यो गाउँठाउँ विकास पनि हुन्छ बाटो पनि बन्छ नि त अनि हजुर बाह्य पर्यटक पनि बढ्छ क्या अनि टक्क टिकट काटेर 17,000 मान्छे मार्ने यो व्हाइट बडी काण्ड यो हजुरको चाहिँ बालोटर काण्ड यो महाकाली सन्धि गर्ने यो होइन 1,500-2,000 कति क्षमता अनुसार मरे पनि फोटो राख्नुपर्छ क्या मरे पनि फोटो राख्ने तपाईँको टिकट काटेर हेर्ने के खान्छ खाँदैन उसी टिकट उसीले कमाइदिने पैसा जे खान्छ खाऊ माछा खाइदिने हजुर फलफुल खाइदिने मासु खाइदिने के को खान्छ खाऊ धन्न खाऊ मोटाएर बस्छ है अनुहार चाहिँ राम्रो राम्रो बसेर दारीको बच्चा त काटेर चिडीको पारेर खाने हेर्नुहोस् ल तपाईँहरूको सपना पुरा होस् थ्याङ्क यू भेरी मच हस् धन्यवाद हजुर